कति पुग्छ दाजु यो धान कति जग्गालाई पुग्छ? दुई बिघालाई पुग्छ है। कहाँ कता लाउनुहुन्छ यहाँनिर तपाईँ? ए यो उता सबै लाउनुहुन्छ आफ्नै जग्गा हो? अनि अरूको लिनुहुन्छ? अनि तपाईँले गरेपछि आधी चाहिँ जग्गा आधी तपाईँले राख्नुहुन्छ? कतिजना भएर गर्नुहुन्छ? एउटै परिवारले गर्नुहुन्छ? अनि अब आज छ कति दिनमा उम्रिन्छ हेर है? यो अब 22 दिनमा 25 दिनमा 22 दिन 25 दिनमा रोप्नुपर्छ। पानी यो मौसमले त के साथ दिन्छ भनेको छ, यो वर्ष त पानी राम्रै पर्छ भनेको छ। धेरै पर भने पनि गाह्रो है। कति धान फल्छ त अनि यो त्यति जग्गामा? 35-40-50 मनसम्म फल्छ। त्यत्रो फल्छ है। अनि धान अनि अरू के रोप्नुहुन्छ? दुई खालको एउटैमा लाउनु भएको छ? एउटैमा ए भनेको कतापट्टि तपाईँ मिलाएर गर्नुहुन्छ? त्यो फरक धान चाहिँ अलग अलग जातिको हो। ए अनि जस्तो दाइ जस्तो अब तपाईँले अब यहाँ आनन्दले गरिरहनु भएको छ, राम्रो हावापानी छ, बाहिरतिर चाहिँ कोरोनाहरू लागिरहेछ भनेर सुनिरहेको हुन्छ, त्यो थाहा पाउनु भएको छ यहाँ त्यसले? सुन्नु भएको छ गाउँ गाउँघरमा लागिरहेछ मान्छेहरूलाई? छैन त्यति छैन है भनेपछि यतातिर धेरै असर गरिरहेको छैन तपाईँहरूले? घर परिवारमा सबैले राम्रै कति वर्ष पुग्नु चाहिँ? हाम्रो 63 वर्ष पुगिसक्नु। अब त यो तपाईँको ठाउँ पनि त अब बिस्तारै सहर हुँदै गयो नि होइन? अमाई गाउँ तपाईँको। अब सबै घर परिवारको सबैजना मिलेरै यहाँ खेतीपाती गर्नुहुन्छ? एउटै मान्छेको हो कि धेरैजनाको हो? आफ्नो चाहिँ जग्गा छ कि छैन तपाईँको? यो ठाउँ चाहिँ राम्रो धान फल्ने ठाउँ हो? यहाँ पानी आउँदैन नि, सिँचाइ गरेको छैन? पहिले चाहिँ पानी आउँथ्यो, त्यो त त्यो एउटा खाल्टोमा पानी थियो, त्यो निकाल्यो अनि त्यो पानी हालेको सिँचाइको पानी पहिले आउँथ्यो? पहिले चाहिँ पहिले त आउँथ्यो कि अब जुत्तै मरिसक्यो है। कसरी छ दाइ जग्गा चाहिँ यतापट्टि दाम थाहा छ तपाईँले? खेतबारीले भन्छ 40 भयो 35 कठाको। अब 35 भनेको के? कठाको 35 लाख एक कठाको त्यत्रो भयो। अहिले बढेको हो पहिले भन्दा? पहिला त 1.25 लाखमा भेट्थ्यो बिघाको है। 1.25 लाखमा केही 2-4 वर्ष अगाडि भेट्थ्यो होइन? अहिले चाहिँ किन बढेको यसरी? अहिले त केही अब पलोटिङ भयो, सहर भएर अनि वरिपरि सबै प्लटिङ भएको देखिन्छ है। वरिपरि त प्लटिङ कलिङ्छ, चौधरीको मात्र नै प्लटिङ भएको छैन, तर पहाडी जति छ प्लटिङै भएको छ। प्लटिङ चाहिँ किन गर्छ? कोही अब कसरी के बेच्नलाई गर्छ कि आफ्नै बेच्नको लागि सायद हुन्छ। प्लटिङ गरेर अनि फेरि धान कहाँ फल्छ? धान त कहाँ फल्छ? प्लटिङ गरेर अनि धान फल दिनलाई चाहिँ दिन्छ लगाउनको लागि। त्यसो दाइ तपाईँलाई अब यो अब हामी प्लटिङ गर्छौँ यो बिक्रिसक्यो, यो चाहिँ अब तपाईँलाई चाहिँ अब यसमा चाहिँ अरू मान्छेले आएर घर बनाउँछ भन्यो भने तपाईँ कसरी यो फेरि कसरी चलाउनुहुन्छ अगाडि? यो अब खेत आएपछि त अब हामी कसरी चलाउने? अब खेतबालाले दिन्छ भने त्यही दिन्छ, लाग्छ कि लाग्दैन खेती के हुन्छ? अब अर्को आज खेती आजै छ भोलि छैन छैन। तपाईँको आफ्नो खेतीमा चाहिँ धान लाउनु चाहिँ के आउनु? त्यही हाम्रो बारीभित्र छ, आलु सालु केही धान खेती छैन। धान खेती छैन है? धान खेतीमा धान खेती र तरकारी लाउने खेती चाहिँ कस्तो फरक के हुन्छ? तरकारी पनि खेती ठ्याक्कै छ कि, तर हाम्रो अहिले तरकारी सरकार के लगाउने? तपाईँ चाहिँ सधैँ तपाईँको काम नै खेती किसानी हो? किसानी पहिला काट्ने सिमी थियो,
अहिले छोडेर चाहिँ किसानमा अब त्यति सक्दैन काम गर्न सकिनँ भने के गर्नु अनि किसानी गर्न चाहिँ सकिन्छ त एउटा सानो ट्याक्टर छ त्यस ट्याक्टरले खेतीपाती गर्छु एक दिनभरि तपाईँ यतिकै रमाइरहनुहुन्छ होइन गर्छु नि अरू कुनै कुनै काम गरिहाल्छु तर बाहिर काम गर्नु सक्दिनँ आफ्नै काम गरौँ आफै गरे अलिअलि पिलर पनि बनाउँछु घरमा गाउँमा कतिको सहज छ दाइ अहिले यो काम गर्नलाई त्यही पेट चाहिँ चल्दा भयो त्यति नै राख्छ केही छैन फाइदा खेतीपातीमा के फाइदा छैन अब त राम्रोसँग चाहिँ खेती गर्न थाल्ने भनेर लागिरहेको छ सरकार पनि चाहिँ अब किसानलाई चाहिँ राम्रो आम्दानी हुने बाटो बनाइदिने खोइ अहिले धान गहुँ घरमा छ बिक्री छैन हजार रुपियाँ भन्छ हजार रुपियाँ मनको भन्छ के फाइदै छैन अनि मलहरू पाउने बिउ मलहरू पहिला पाउँदैन अहिले अब पासो पाउँदैन के थाहा छैन अनि तपाईँले लगाउन थालिसक्नुभयो फेरि यो त लगाइसक्यो अब पछि के हुन्छ के हुन्छ अनि बेच्नु पऱ्यो भने चाहिँ कहाँ बेच्नुहुन्छ यो धानहरू धान फलेपछि गाउँमै बेच किन्न मान्छे आउँछ कि आउँछ बाहिरबाट आउँछ मिल्दो मान्छे मिलेको मान्छे आउँछ तपाईँले भनेको जति दाम दिन्छ कि उसले भनेको दाममा दिनुपर्छ उसैको दाम कहाँ आफ्नो आफ्नो दामले कहाँ सक्छु मेहनत आफ्नो दाम उसको दाम लगाउँछु उहाँले बनियाले अनि हामी त मात्रै खेत लगाउने मात्रै हो उब्जाउने मात्रै हो दाम लगाउने त होइन दाईको नाम के हो दाई हाम्रो खड्गनारायण थारू ए खड्गनारायण थारू यो त सबै थारू गाउँ नै थियो नि पहिले होइन पहिला त थारूकै नै थियो एकजना अब पहिलो किसानैमा गयो सबैजना एक बोरामा अब के कामै हुन्थ्यो न होइन अनि त्यही एक बिघामा त एक बिघा डेढ बिघा गयो हाम्रो त गयो हाम्रो गाउँको मान्छेले तपाईँहरूले धेरै थारूहरूले जग्गा बेच्यो नि धेरै जग्गा त्यो थारूकै नै जग्गा थियो पहिला तपाईँको पनि थियो यता धेरै थियो थिएन हाम्रो गाउँमा त त्यही हाम्रो दुई तिन बिघा थियो अनि बालबच्चा भएर त्यति बचाउन सकेन त्यही अब तिन दाजुभाइ छु म तिन दाजुभाइमा एक डेढ बिघा दुई बिघा खेती थियो त्यही बचाएर राख्यो जगाएर अब के छ छोराछोरी कतिजना तपाईँको हाम्रो छोरा तिनवटा छ सबैजनाले खेती गर्छ होइन छोराहरू काम गर्छ बाहिर छ एकजना विदेश पहिला त दुई तिनजना बाहिरै विदेशैमा थियो अहिले विदेश छोडेर अनि कोही फ्याक्ट्री पनि गर्छ कोही कता कहाँ गर्छ अनि यो खेती किसानीमा लाग्दैन उनीहरू लाग्यो नि त छुट्टै छुट्टै बस्छ के गरिदियो बाल्नु चाहन्छ त्यो तपाईँलाई चाहिँ रमाइलो छ यहाँनिर रमाइलो छ हामी पनि उस्तै पेट चलाउँदै गर्छौँ मात्रै पेट चलाउँदैछु फाइदा के छैन